नमस्ते, नमस्ते। यति बेला हामी लाइभमा छौँ र केही साथीहरू आइसकेपछि म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्ते। यति बेला हामीसँग जोडिँदै हुनुहुन्छ साहित्यिक मनहरू। म केही समय लिन चाहन्छु, त्यसपछि हामी सुरुवात गर्छौँ कार्यक्रम। नमस्ते, नमस्ते, शुभ सन्ध्या। सम्पूर्णमा हार्दिक नमन र सर्वप्रथम दिपा राई पुन दिदीले स्वागत भाइलाई भन्नुभएको छ र म दिपा राई पुन दिदीको पर्सनल पेजबाट लाइभ आउँदैछु र दिपा राई पुनलाई सबैले चिन्नुभएको छ, जसले कवितामा कलम चलाउनुहुन्छ, गीतमा कलम चलाउनुहुन्छ। सायद उहाँका 3वटा कविता कृतिहरू पनि प्रकाशित भइसकेका छन् र एल्बमहरू पनि छन् र भर्खरै मात्र पछिल्लो पटक शिव परियारले गाउनुभएको उहाँको एकदमै सुपर हिट गीत तपाईँले सुनिसक्नु भएको छ र दिपा राई पुन दिदीलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यो कोरोना कहरको समयलाई सृजनात्मक बनाउनको लागि उहाँले आफ्नो पेजबाट अहिले यो साहित्यिक अभियान थाल्नुभएको छ र त्यसमा मलाई सम्झनु भएको छ। यो दोस्रो श्रृङ्खला हो र अबदेखि प्रत्येक शनिबार र आइतबार तपाईँले ठिक 6 बजे नेपाली समयअनुसार ठिक 6 बजे यो कार्यक्रम हेर्न सक्नुहुन्छ र विभिन्न स्रष्टाहरू यसमा जोडिँदै जानुहुन्छ र दोस्रो नम्बरमा म परेको छु। दिपा दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला मलाई हजुरहरूले सुनिराख्नु भएको छ कि छैन, कहिलेकाहीँ टेक्निकल गडबडी भयो भने पनि सुनिँदैन, सुनिएन भने फेरि यहाँनिर बोलेको अर्थ नरहला। म एकचोटि एउटा म्यासेजद्वारा जानकारी पाउन चाहन्छु, मलाई सुन्नु भएको छ कि छैन हजुरहरूले। मलाई सुनिरहनु भएको छ? दिपा दिदीलाई नै सोधौँ। यति बेला 8 जना हामीसँग जोडिसक्नु भएको छ। मलाई सुन्नु भएको छ कि छैन, म यही सोध्न चाहन्छु। यदि मलाई हजुरहरूले सुनिरहनु भएको छ भने म सुरुवात गर्न चाहन्छु कार्यक्रम। जवाफ आइसकेको छैन, त्यस कारणले म प्रतीक्षामा छु। तपाईँहरूले मलाई सुनिरहनु भएको छ कि छैन, कृपया जानकारी गराउनुहोला। मेरो आवाज क्लियर छ कि छैन? अमरध्वज तामाङजीलाई नमस्कार टक्राउन चाहन्छु। सुन्दै हेर्दै भन्नुभएको छ, भनेपछि सायद आवाज सुनिएको छ होला। र म कविता सुरुवात गर्न चाहन्छु र आजको कार्यक्रममा सर्वप्रथम मेरो परिचय दिन चाहन्छु। नमस्ते, म जनक कार्की। सावित्र पाण्डे काफ्लेजीले सुनिरहेको छु भन्नुभएको छ, भनेपछि सुनिएको छ। तपाईँलाई धन्यवाद। अब म कार्यक्रम सुरुवात गर्न चाहन्छु र आजको कार्यक्रममा पहिला मेरो परिचयबाट सुरु गर्न चाहन्छु। म जनक कार्की केही कविताहरू लेख्छु र ती कविताहरूलाई मैले सुनाउनेछु। र आजको कार्यक्रममा विशेष मेरो आफ्नो कविता मात्र नभई म तपाईँहरूलाई अनुवाद कविता पनि सुनाउन चाहन्छु। मैले केही कविताहरू अनुवाद गर्ने गरेको छु, जुन कविता मलाई मनपर्छ। प्रोफेसनल्ली त्यसलाई अनुवादक म आफूलाई भन्न चाहन्न, र मलाई मन परेका केही कविताहरूलाई भाव अनुवाद गर्ने गरेको छु र त्यस्तै केही कविताहरू तपाईँहरूलाई लिएर आएको छु। र सर्वप्रथम एउटा मैले व्यङ्ग्य कविता, मैले हिजो मात्र लेखेको यो कविता हो
र यो कविताबाट आजको कार्यक्रमको दैलो उघार्न चाहन्छु। कविताको शीर्षक छ कविता नै। प्राय कविले लेखिरहन्छन् कविता, प्राय कविले लेखिरहन्छन् कविता, एक दिन कविताले लेख्न खोज्यो कवि। प्राय कविले लेखिरहन्छन् कविता, एक दिन कविताले लेख्न खोज्यो कवि। धेरै बेर अकमक्क पर्यो कविता र लेख्यो एउटा शब्द कविको बारेमा छेपारो। अमरध्वज तामाङजीले आवाज प्रष्ट छ जनकजी भन्नुभएको छ, धन्यवाद यहाँलाई जानकारीको लागि। र यो कविता तपाईँले सुन्नुभयो होला। हामी प्राय कविहरूले कविता लेखिरहन्छौँ, तर कविताले कवि लेख्यो भने कस्तो हुन्छ होला, एउटा व्यङ्ग्यात्मक रूपमा मैले प्रस्तुत गर्न खोजेको यो कविता थियो। म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु। प्राय कविले लेखिरहन्छन् कविता, एक दिन कविताले लेख्न खोज्यो कवि। धेरै बेर अकमक्क पर्यो कविता र लेख्यो एउटा शब्द कविको बारेमा छेपारो। हस् त, धन्यवाद। मैले यो छोटो कविताबाट आजको कार्यक्रमको दैलो उघारेको छु। यति बेला म दोस्रो कविता यहाँनिर प्रस्तुत गर्न चाहन्छु र दोस्रो कविता छ फुलको हतियार। भीषण युद्ध भयो फूल र बन्दुकको, भीषण युद्ध भयो फूल र बन्दुकको, गोलीले टुक्रा टुक्रा बनाइदियो फूललाई। भीषण युद्ध भयो फूल र बन्दुकको, गोलीले टुक्रा टुक्रा बनाइदियो फूललाई। हावाभरि बारुदले दुर्गन्धको विजय उत्सव मनायो, हावाभरि बारुदले दुर्गन्धको विजय उत्सव बनायो। केही छेडमा मृतक फूलका पराग र मधुरस उडेर हावामा पुगे, केही छेडमा मृतक फूलका पराग र मधुरस उडेर हावामा पुगे। पुनः आक्रमण गरे बारुदको दुर्गन्धलाई फूलको सुगन्धले र सारा वातावरण सुगन्धित भयो। यो कविता थियो मेरो फूलको हतियार शीर्षकमा। र यति बेला जोडिनु भएको छ हामीलाई हेर्ने अमरध्वज तामाङ, सावित्र पाण्डे काफले, अमरध्वज तामाङ आवाज प्रष्ट छ भन्नुभएको छ, सीता पन्त कडेल शशीले नमन भन्नुभएको छ, उहाँलाई पनि नमन। र तपाईँहरूले यसलाई सेयर गरिदिनु भयो भने अझै धेरै कविता प्रेमी समक्ष यो भिडियो पुग्नेछ आशा गरेको छु मैले। र मैले तपाईँलाई भनिसकेँ आज अनुवाद कविताहरू पनि म तपाईँहरू समक्ष लिएर आएको छु भनेर। योभन्दा पहिला कविताको बारेमा कुरा गर्नुपर्दा मैले चाहिँ कवितालाई कसरी बुझेको छु भने, कविता कबाट कला, बीबाट विचार, ताबाट तार्किकता र तालमेल। कला र विचारको तालमेल तार्किकता सहित नै कविता हो जस्तो चाहिँ मलाई लाग्छ। र धेरै कविहरू, विश्व स्तरका कविहरू, विश्व प्रसिद्ध कविहरूले पनि कवितालाई आफ्नै हिसाबले व्याख्या गर्नुभएको छ। त्यस्तै टी.एस. एलियट एकदम प्रसिद्ध कवि, उहाँले कवितालाई अपरिपक्व कविले नक्कल गर्छ, परिपक्व कविले चोर छ भन्नुभएको छ। यसरी उहाँले व्यङ्ग्यात्मक हिसाबमा कवितालाई उहाँले व्याख्या गर्नुभएको छ। अपरिपक्व कविले नक्कल गर्छ, परिपक्व कविले चोर छ। यस्तै गरेर मैले केही अनुवाद कविताहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु यहाँनिर। र अनुवाद कवितामा पहिलो अनुवाद मैले लिएर आएको छु बङ्गलादेशका कवि हुनुहुन्छ रफिक आजाद। रफिक आजादले यो कविता सन् 1974मा बङ्गलादेशमा आएको भुकमरीलाई आधार बनाएर लेख्नुभएको छ। भुकमरी आइसकेपछि एउटा कुरूप समय हो। अहिले जसरी हामी कोरोना कहरमा छौँ, यो पनि एउटा कुरूप समय हो। र यसमा पनि अब हामीले रोगले भन्दा धेरै भोकले मर्ने सम्भावना भएका धेरैलाई देख्न थालिसकेका छौँ। र वास्तवमा मान्छे भोकायो भने के हुन्छ त भनेर यो कवितामा चाहिँ उहाँले निकै मिठो तरिकाले एउटा आक्रोश पनि छ, तर एउटा कलात्मक आक्रोश यहाँनिर पोख्नु भएको छ। यो प्रस्तुत गर्न चाहन्छु म। कविताको शीर्षक छ भात दे दुष्ट र कवि बङ्गलादेशी हुनुहुन्छ रफिक आजाद। धेरै भोको छु, पेटभित्र आगो लागेको छ, धेरै भोको छु, पेटभित्र आगो लागेको छ, शरीरको सम्पूर्ण क्रियाभन्दा माथिको अनुभूति भइरहेछ। प्रत्येक क्षण सर्वस्वीकार भोक अनावृष्टि जस्तै। चैतमा उष्णता फैलिएको छ खेतमा, त्यस्तै गरी भोकको ज्वालाले जल्दैछ देह। दुई सन्ध्या दुई मुट्ठी भात पाए, अन्य केही माग्ने छैन। दुई सन्ध्या दुई मुट्ठी भात पाए, अन्य माग्ने छैन। मान्छेहरू त धेरै कुरा माग्दैछन्,
चोली, गाडी, पैसा कसैलाई चाहिएको छ ऐश्वर्य। मेरो माग सानो छ, जल्दैछ पेट, मलाई भात चाहियो चिसो वा तातो, मसिनो वा मोटो। रासनको रातो चामल त्यो पनि चल्छ, थालभरि चाहियो 2 सन्ध्या 2 मुठी भात मिल्यो भने छोड्न सक्छु अरू सबै माग। अतिरिक्त लोभ छैन, यौन वासना त्यो पनि छैन, चाहिन्न नाभिको तलको साडी, साडीमा लपेटिएको पुतली, जसलाई चाहिएको छ उसैलाई देऊ। याद राख, मलाई आवश्यकता छैन त्यसको। यदि पुरा गर्न सकेनौ भने यो सानो माग तिम्रो सम्पूर्ण राज्यमा ल्याइदिन्छु उथल पुथल। भोकोले सोच्दैन हित अहित, न्याय अन्याय, अगाडि जे मिल्छ निल्नेछु निर्विचार, केही पनि छोड्दिन शेष। यदि तिमी अगाडि भेटियो भने राक्षसी मेरो भोगको लागि बन्नेछौ उपादेय आहार। सर्वस्वीकार भएर उठे यदि सामान्य भोग भने परिणाम भयावह हुनेछ। स्मरण रहोस्, दृश्यदेखि द्रष्टासम्मको अविराम खाएपछि क्रमशः खानेछु वृक्ष वनस्पति, नदीनाला, गाउँ सहर, गोरेटो पथ प्रदर्शक, नितम्ब प्रधान नारी, खाद्य मन्त्रीको झुण्ड, मन्त्रीको गाडी। मेरो भोगको ज्वालाले केही बाँकी राख्ने छैन। भात दे दुष्ट, नत्र खाइदिन्छु तेरो मानचित्र। एकदमै शक्तिशाली कविता हो र एउटा भोको मान्छे जब भोकाउँछ त्यति बेला आउने एउटा आक्रोश, एउटा त्यति बेला आउने एउटा भावमा लेखिएको यो कविता भर्खरै मैले सुनाएँ। र हामी कोरोना कहरमा छौँ र कोरोना कहरले यस्तै दिन अब बिस्तारै नल्याउला भन्न सकिँदैन र ल्याइ पनि सकेको छ कति ठाउँमा। र यति बेला हामीलाई हेर्ने साहित्यिक व्यक्तित्वहरू बढिरहनु भएको छ। हेमन यात्री कविजी हुनुहुन्छ, मेरो एकदम मनपर्ने कवि हुनुहुन्छ उहाँ। उहाँले ग्रेट भन्नुभएको छ, धन्यवाद। भारती न्युपाने दाहाल म सुन्दैछु भन्नुभएको छ, धन्यवाद दिदी। हामीलाई हेर्ने यहाँनिर बढ्दै हुनुहुन्छ। त्यसमा यसै क्रममा म फेरि अर्को एउटा अनुवाद कविता यहाँनिर प्रस्तुत गर्न चाहन्छु। र मैले पछिल्लो क्रममा यो लाइभ सेसनमा धेरै कविता गोष्ठी एकल वाचन गरेँ, त्यस कारणले म आज आफ्नो कविता भन्दा पनि केही अनुवाद कविता नै सुनाउने इच्छाले यहाँनिर आएको छु। र यति बेला म अर्को एउटा शक्तिशाली कविता सुनाउन चाहन्छु। इरानी कवि हुनुहुन्छ सबिर हाका। सबिर हाका पेसाले मजदुर हुनुहुन्छ र उहाँको कवितामा ती मजदुरका पीडाहरू हामी देख्न सक्छौँ। र उहाँका कविताहरू सुरुमा इरानमा मात्रै थिए, पछि त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरेर राखिएपछि ती कविताहरूले अन्तर्राष्ट्रिय बजार पायो र उहाँको चर्चा चुलियो। जस्तै 2015मा मोडर्न पोएट्री ट्रान्सलेसनले उनको कवितालाई अनुवादमा ल्याएको थियो। र उहाँका कविताहरू पनि छोटा छोटा हुन्छन् तर एकदमै बलिया कविताहरू हुन्छन्, अणुबम टाइपका, एटम बम टाइपका कविताहरू हुन्छन्। र यति बेला सावित्रा पाण्डे काफ्लेले गम्भीर कविता हुनुभएको छ, धन्यवाद। ममता कर्मचारीले हेर्दै हुनुहुन्छ, धन्यवाद। भारती न्युपाने दिदीले सीमान्तकृत आवाज गहन अनुवादित कविता भन्नुभएको छ। निर्भीक जङ रायमाझी हुनुहुन्छ, एकदमै प्रिय कवि, वाचिङ कविजी भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। र म यति बेला सबिर हाकाका केही कविताहरू यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। पहिलो कविता छ साथी। म ईश्वरको साथी होइन, म ईश्वरको साथी होइन, यसको एउटै मात्र कारण छ, जसको निर्जीवता धेरै पुरानो अतीतमा छ। जब 6 जनाको हाम्रो परिवार एउटा साँघुरो कोठामा बस्थ्यौँ, तर ईश्वर ठुलो कोठामा एक्लै बस्ने गर्थ्यो। यो कवितालाई फेरि पढ्न चाहन्छु। साथी। म ईश्वरको साथी होइन, यसको एउटै मात्र कारण छ, जसको निर्जीवता धेरै पुरानो अतीतमा छ। जब 6 जनाको हाम्रो परिवार एउटा साँघुरो कोठामा बस्थ्यौँ, तर ईश्वर ठुलो कोठामा एक्लै बस्ने गर्थ्यो। यो कविता मैले सुनाएँ, सबिर हाकाको अनुवादित कविता हो। र दिपा राई पुन दिदीले सशक्त कवि जनक कार्कीलाई हार्दिक स्वागत छ भन्नुभएको छ, धन्यवाद तपाईँलाई फेरि पनि यो सुवर्ण अवसरको लागि। र मीरा परसाई पनि आइसक्नु भएको छ, उहाँ पनि एउटा राम्रो कवि हुनुहुन्छ, ब्युटिफुल पोएम्स भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। र उहाँकै सबिर हाकाको दोस्रो कविता म पढ्न चाहन्छु, मृत्युको डर। बाँचुन्जेल मैले यो कुरामा विश्वास गरेँ कि झुट बोल्नु गलत हो। बाँचुन्जेल मैले यो कुरामा विश्वास गरेँ कि झुट बोल्नु गलत हो।
कसैलाई दुःख दिनु गलत हो, बाँचुन्जेल मैले यो पनि स्वीकार गरेँ कि मृत्यु पनि जिन्दगीको एक हिस्सा हो। यो सबै जानेर पनि मृत्युसँग डर लाग्छ मलाई, किन किन मृत्यु पश्चात पनि मजदुर बन्न पर्ने त होइन भन्ने अधिक डर लाग्छ। मैले अघि नै भनेको थिएँ, सबिर हाका पेसाले मजदुर हुनुहुन्छ। उहाँ निर्माण सम्बन्धी श्रम गर्नुहुन्छ र यो कवितामा पनि उहाँको त्यही एउटा दुःख व्यथा आएको छ। त्यसपछि उहाँको अर्को एउटा शक्तिशाली कविता म फेरि वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ बन्दुक। यदि उनीहरूले बन्दुकको आविष्कार नगरेको भए, यदि उनीहरूले बन्दुकको आविष्कार नगरेको भए कति मान्छेहरू टाढैबाट मर्नुदेखि बस्थे। धेरै कुरा सजिलो हुन्थ्यो, धेरै कुरा सजिलो हुन्थ्यो। उनीहरूलाई मजदुरको ताकतको अन्दाजा लगाउन पनि सजिलो हुन्थ्यो। यो कवितालाई म फेरि पढ्न चाहन्छु, एकदम शक्तिशाली कविता छ। यदि उनीहरूले बन्दुकको आविष्कार नगरेको भए, यदि उनीहरूले बन्दुकको आविष्कार नगरेको भए कति मान्छेहरू टाढैबाट मर्नुदेखि बस्थे। धेरै कुरा सजिलो हुन्थ्यो। उनीहरूलाई मजदुरको ताकतको अन्दाजा लगाउन पनि सजिलो हुन्थ्यो। यो निकै सुन्दर शक्तिशाली कविता मैले वाचन गरेँ। सबिर हाकालाई म पढ्दैछु। इरानी कवि हुनुहुन्छ, उहाँ पेसाले मजदुर हुनुहुन्छ र उहाँका शक्तिशाली कविताहरू अहिले अन्तर्राष्ट्रिय स्तरमै चर्चित छन्। यति बेला हामीसँग किसन धामी भन्नुभएको छ, बधाई छ भन्नुभएको छ, धन्यवाद। र बलबहादुर राजवंशी ब्युटिफुल भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। र फेरि म उहाँकै अर्को एउटा छोटो कविता पढ्न चाहन्छु, सबिर हाकाको। कविताको शीर्षक छ आस्था। मेरो बुवा मजदुर हुनुहुन्थ्यो, मेरो बुवा मजदुर हुनुहुन्थ्यो। आस्थाले सजिएको मान्छे। जब नमाज पढ्नुहुन्थ्यो अल्लाह उहाँको हातलाई हेरेर लज्जित हुन्थे। मेरो बुवा मजदुर हुनुहुन्थ्यो। आस्थाले सजिएको मान्छे। जब नमाज पढ्नुहुन्थ्यो अल्लाह उहाँको हातलाई हेरेर लज्जित हुन्थे। यो सबिर हाकाको मैले केही शक्तिशाली कविताहरू यहाँनिर प्रस्तुत गरेँ। र यति बेला बलबहादुर राजवंशी ब्युटिफुल भन्नुभएको छ, धन्यवाद। र हामीलाई हेर्ने साहित्यिक अनुरागी आदरणीय व्यक्तित्वहरू पनि आइसक्नु भएको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र हामी कार्यक्रमलाई 20 मिनटमा पुर्याइसकेका छौँ। हामी करिब करिब 1 घन्टा तपाईँहरूसँग रहन्छौँ। सायद 1 घन्टा नरहे पनि 50-55 मिनट चाहिँ पक्कै पनि रहन्छौँ र तपाईँहरूको साथ एकदमै अमूल्य रहनेछ। यति बेला म अर्को एउटा आफ्नो कविता सुनाउन चाहन्छु। र कविताको शीर्षक छ सम्बन्ध। एक दिन रुखले सोध्यो, एक दिन रुखले सोध्यो, ए चरी तिमीलाई म आश्रय दिन्छु, तिम्रो भोक मेरै फलले टर्छ, तिमीले मलाई के दियौ। एक दिन रुखले सोध्यो, ए चरी तिमीलाई म आश्रय दिन्छु, तिम्रो भोक मेरै फलले टर्छ, तिमीले मलाई के दियौ। चरीले भन्यो, तिमीलाई छोडेर गएका पात, हाँगा, सिन्काहरू तिम्रै छारी मुनि क्रूप बनेर बसेका हुन्छन्। म त्यसलाई जम्मा गर्छु, पुनर्जीवन दिन्छु, तिम्रै छातीमा ल्याएर गुण बनाउँछु। यो कविता चाहिँ मैले भर्खरै पढेँ। कविताको शीर्षक थियो सम्बन्ध। र यति बेला सावित्र पाण्डे काफ्लेजीले अटल बिहारी वाजपेयीको कविता पढ्नु न, आज अनुवाद गरेको भन्नुभएको छ। त्यो कविता चाहिँ मैले आज ल्याएको छैन। यदि तपाईँहरूले त्यसलाई कपी गरेर यहाँनिर म्यासेज गरिदिनु भयो भने चाहिँ म यहाँबाट पढ्न सक्छु होला सायद। त्यस्तै गरेर सौरभ नूतन भाइ आउनुभएको छ। उहाँ एकदमै राम्रो कवि पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, थिएटर आर्टिस्ट। उहाँले सायद दिल्लीमा अहिले ड्रामा पढ्दै हुनुहुन्छ। उहाँ एउटा नेपालको आशालाग्दो कलाकार हो, भविष्यको राइजिङ स्टार। र यति बेला फेरि म आफ्नो एउटा कविता पढ्न चाहन्छु। प्रेम। प्रेम पात जस्तै रहेछ, प्रेम पात जस्तै रहेछ, वैशालु यौवनमा टिपिन्छन् रुखहरूबाट, नयाँ सम्बन्धहरूको सिङ्काले खुटिन्छ टपरी र राखिन्छ भोजमा, भेटीमा, नैवेद्यमा, पञ्चामृतमा, फुलपातीमा। टपरीबाट टिपेर अगाइसकेपछि जुठा र ओइलिएका पात भेटिन्छन् कुडादानमा। प्रेम पात जस्तै रहेछ, चिसो चुलोमा आगो बलेन भने कुडादानबाट उठाएर ल्याउनु सुकेका पात र जलाइदिनु भोगलाई। यो कविता प्रेम शीर्षकमा थियो। यति बेला हामीलाई हेर्दै हुनुहुन्छ नारायण खनालले,
गजब वाचन मन छुने कविता जनकजी भन्नुभएको छ। धन्यवाद नारायण खनालजी। त्यस्तै गरेर भारती न्यौपाने दाहाल दिदीले सुन्दर कविता भन्नुभएको छ। धन्यवाद। र यति बेला म फेरि एउटा कविता पढ्न चाहन्छु र यो कविता मलाई चाहिँ अलिकता कला कम भएको, आक्रोश बढी भएको, नारा टाइपको कविता भन्न मन लाग्छ र कहिलेकाहीँ यस्तो कविताहरू पनि लेख्नुपर्छ समयको माग अनुसार। र कविताको शीर्षक छ हल्ला नगर। इस चुप सरकार सुतिरहेको छ, हल्ला नगर्नुस् कृपया। इस चुप सरकार सुतिरहेको छ, हल्ला नगर्नुस् कृपया। तपाईलाई भोक लागेको हो, तपाईलाई अन्याय भएको हो, तपाईलाई चित्त नबुझेको हो। किन चिच्चाइरहेको, किन निर्वस्त्र भएको, किन उफ्रेको, किन सन्केको। इस चुप सरकार निदाइरहेको छ, हल्ला गर्दै नगर। कुम्भकर्ण जाग्यो भने के हुन्छ सोचेका छौ? अनिकाल लागिसकेको छ, भोको कुम्भेले खानेछ तिमीलाई। कुम्भकर्ण जाग्यो भने के हुन्छ सोचेका छौ? अनिकाल लागिसकेको छ, भोको कुम्भले खानेछ तिमीलाई। सपना देख्दैछ नयाँ मुलुक बनाउने, हल्ला गर्दै नगर। अहिले सपना बिथोलिन सक्छ, सपना बिथोलियो भने तिम्रा हल्ला गर्ने जिब्रो थुतेर निमुखा बनाइदिन सक्छ। उसलाई मन पर्दैन कोही चिच्चाएर बोलेको, उसलाई मन पर्दैन कोही चिच्चाएर बोलेको। ऊ बहिरो छ अहिले सुन्छ फेरि। गरिबी निर्मूल पार्न उसले सोचिरहेको छ, नयाँ योजना बुन्दैछ, गरिबलाई नै सक्ने उसको योजना छ। भोक लागेको हो, नकराउनुस् अहिले 2 थाल लाठी चार्ज। 1 गिलास सिसाको गिलासमा सिसाको तातो गोलीको जुस खुवाउँछु भनेको छ। इज्जतको ख्याल गर्नुस् है, सरकारले रौसी पिएको छ। अहिले फेरि मातेको मान्छेले जे पनि गर्न सक्छ, करै करले कर तिराएर बलात्कार गर्न सक्छ। इस हल्ला नगर, चुप लाग, सरकार सुतिरहेको छ। बापुजीले भनेको मान, नराम्रो नहेर हेर्दै नहेर, नराम्रो नसुन सुन्दै नसुन, नराम्रो बोल नबोल बोल्दै नबोल। किनभने सहरमा अहिले गब्बर सिंह आएको छ। 50 माइल पर बच्चा रोयो भने पनि थाहा पाउँछ, अनि नाच बसन्ती नाच भन्दै जबरजस्ती नचाउँछ। बल्ल खायो तिमीले, भनेको मानेको थिएनौ नि, पायो होइन उपहार श्री 5बाट। अब देशमा राजतन्त्र आउँदैछ। ऊ हेर त, गणतन्त्रको पहिलो राजा श्रीपेश लगाएर कसरी हात्ती सवार गरेको। तिमी कुकुर भुकेर के हुन्छ? सुन्यौ होइन, बुझ्यौ होइन? इस चुप सरकार सुतिरहेको छ, हल्ला नगर्नुस् कृपया। यो हल्ला नगर्नुस् शीर्षकमा एउटा कविता भर्खरै मात्र तपाईँले सुन्नुभयो र भारती न्यौपाने दाहाल आउनुभएको छ। उहाँ पनि एउटा राम्रो कवि हुनुहुन्छ, सुन्दर कविता भन्नुभएको छ। दिपा राई पुनले भाइका सबै कविता मनमा बस्ने हुन्छ भन्नुभएको छ। धन्यवाद। शरद पोखरेल एउटा राम्रो युवा कवि हुनुहुन्छ, गजब हुँदैछ प्रिय कवि भन्नुभएको छ। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्दैछ कार्यक्रम, त्यसको तपाईँहरूले यहाँनिर कमेन्टमा लेख्न सक्नुहुन्छ। मैले भर्खरै आफ्ना केही कविताहरू सुनाएँ। अब म फेरि अनुवाद कवितातर्फ लाग्छु। ममता कर्मचारी मिठो भाइ भन्नुभएको छ। धन्यवाद दिदी। उहाँ पनि राम्रो कविता लेख्नुहुन्छ र धेरै सबै कविहरू आउनुभएको छ। मलाई कविता सुनाउन अलिकति डर लागिरहेछ। मीरा परसाई उहाँ पनि एउटा राम्रो कवि, निकै गजबको कविता, हल्ला नगर सरकार सुतिरहेको छ वा भन्नुभएको छ। धन्यवाद। र फेरि म अनुवाद कवितातर्फ लाग्छु। सागर न्यौपाने वा गजबको व्यङ्ग्य कविता भन्नुभएको छ। नमस्कार सर। उहाँ एकदमै राम्रो सङ्गीतकार पनि हुनुहुन्छ। उहाँको फेसबुकमा गएर हामी धेरै मिठा मिठा गजलहरू पनि सुन्छौँ। अनप्लग्ड उहाँले हार्मोनियम लिएर गाउने गर्नुहुन्छ। गजलदेखि लिएर केही आध्यात्मिक गीतहरू पनि हामी सुन्न सक्छौँ उहाँको पेजमा गएर, उहाँको आफ्नो प्रोफाइलमा गएर। र यति बेला म फेरि एउटा अनुवाद कविता यहाँनिर प्रस्तुत गर्न चाहन्छु। अनुवाद कविता अब मैले प्रस्तुत गर्ने कविता विश्व प्रसिद्ध इराकी अमेरिकन कवि दुनिया मुखायलको कविता छ। उहाँको जन्म 1965मा इराकको बागदादमा भएको थियो। बगदाद विश्वविद्यालयबाट स्नातक गरिसकेपछि साहित्यिक सम्पादक पत्रकार भएर द बगदाद अब्जर्भरमा काम गरिन्। त्यस बेलाको तानाशाही सद्दाम सरकारले उनको लेख रचना निषेध लगाउँदै मानसिक त्रासको वातावरण बनाएपछि
उनले 1996 मा जोर्डन र लगतै अमेरिका पसिन् र अमेरिकी नागरिक बनिन्। उनको कवितालाई विभिन्न भाषामा अनुवाद गरिएको छ र केही कविताहरू, उहाँका चर्चित कविताहरूलाई मैले अनुवाद गर्ने कोसिस गरेको छु। उहाँको कविताहरू पनि छोटा हुन्छन् र शक्तिशाली हुन्छन्। हजुरबाले एउटा सुटकेस लिएर देश छाडे। हजुरबाले एउटा सुटकेस लिएर देश छाडे, बुवाले खाली हात छाडे, छोराले हात विहीन भएर छाडे। इराकमा चलिरहेको द्वन्द्व त्यसलाई चाहिँ यसले चाहिँ भिजुलाइज गरेको छ। हजुरबाले एउटा सुटकेस लिएर देश छाडे, बुवाले खाली हात छाडे, छोराले हात विहीन भएर छाडे। अर्को कविता छ, ऊ एकदम सुरक्षित थियो आफ्नो आमाको गर्भको गहिराईमा। त्यहाँनिर टेरोरिजम एट्याक भइसकेपछि लेखिएको कविता हुनुपर्छ यो। कुनै पनि मान्छे बाहिर आइसकेपछि त्यहाँनिर उसको मृत्यु चाहिँ अब अप्राकृतिक रूपमा हुने गर्दथ्यो। त्यसमा बेस्ट भएर लेखेको कविता हो यो। एउटा ऊ एकदम सुरक्षित थियो आफ्नो आमाको गर्भको गहिराईमा। उहाँका कविताहरूमा शीर्षक छैनन्। हामी कति धेरै आदिवासी साथीहरू युद्धमा मारिए, हाम्रो कति धेरै आदिवासी साथीहरू युद्धमा मारिए, केहीले स्वाभाविक मृत्युवरण गरे, उनीहरूमध्ये कोही पनि खुसी भएर मरेनन्। त्यसपछि अर्को एउटा कविता छ, कछुवा जस्तै घुमिरहन्छु म यतादेखि उतासम्म पिठ्युमा बोकेर आफ्नै घर। अर्को कविता, हामी सबै पात हौँ शरद ऋतुको कुनै पनि छेड झर्नुको लागि तयार। हामी सबै पात हौँ शरद ऋतुको कुनै पनि छेड झर्नुको लागि तयार। र त्यस्तै गरी अर्को एउटा छोटो कविता छ, म परेवा होइन जसले आफ्नो घरको ठेगाना याद राख्न सकोस्। म परेवा होइन जसले आफ्नो घरको ठेगाना याद राख्न सकोस्। अवश्य पनि प्रेम शब्दलाई देख्न सक्दैनौ, मैले पानीमा लेखेकी थिएँ। यो अर्को कविता, पूर्णिमाको चन्द्रमा एउटा शून्य जस्तो देखिन्छ, जीवन गोलो छ आफ्नै परिणतिमा। भर्खर हामीले दुनिया मिखाइलको कविताहरू सुन्यौँ, इराकी कवि, अहिले उहाँ चाहिँ अमेरिकन भइसक्नु भएको छ। र मु ह्याङ राईले राम्रो कविता भन्नुभएको छ, धन्यवाद। दिपा राई पुनले तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया कमेन्टमा लेख्नुहोस् है भन्नुभएको छ। अवश्य पनि हामी आशा गरेका छौँ तपाईँहरूको कमेन्टको। अब यति बेला म फेरि अनुवाद कवितातिरै लाग्छु। र यति बेला मैले सुनाउने कविता छ रहस्यवादी कवि रुमी, जो चाहिँ 13औं शताब्दीको प्रेम र ईश्वर भक्तिको सुन्दर सम्मिश्रण गरेर लेख्ने अफगानी कवि हुन्। उनको सुफी परम्परा, नर्तक साधुहरू, गिर्दानी दरवेशीको परम्परा सम्बोधन गरे। विश्वमा उनका कविताको किताब अत्याधिक बिक्री हुने सूचीमा पर्दछ। र सुफीका केही आध्यात्मिक स्पर्श भएका कविताहरू म यति बेला प्रस्तुत गर्न चाहन्छु। कसैले पनि यो नसोच्नु कि हामी नराम्रोसँग टुटिसकेका छौँ। कसैले पनि यो नसोच्नु कि हामी नराम्रोसँग टुटिसकेका छौँ, चर्किसकेका छौँ। पात मात्रै झरेको हो हाम्रो, पात मात्रै झरेको हो हाम्रो आउने बसन्तको स्वागतमा। एकदमै सकारात्मक भाव बोकेको यो छोटो कविता उहाँको सुनाए। त्यसपछि अर्को कविता, खराब समयले सामुन्ने आएर डर देखाउँछ। खराब समयले सामुन्ने आएर डर देखाउँछ। हरेक निराशालाई कुनै आशाले निहालिरहेको हुन्छ। हरेक निराशालाई कुनै आशाले निहालिरहेको हुन्छ। प्रत्येक अँध्यारोलाई सूर्यको प्रकाशले खोज्छ। प्रत्येक अँध्यारोलाई सूर्यको प्रकाशले खोज्छ। त्यसपछि अर्को एउटा कविता छ रुमीकै, तिम्रो आधा जिन्दगी अरूलाई लोभ्याउनमा बित्यो। तिम्रो आधा जिन्दगी अरूलाई लोभ्याउनमा बित्यो। आधा जिन्दगी अरूले निर्माण गरेको भ्रममा बित्नेछ। अब बहकिन छोडिदेऊ, यो खेल तिमीले धेरै खेलिसक्यौ। अर्को कविता, क्रोध आँधी बेरी जस्तै हो। क्रोध आँधी बेरी जस्तै हो, जुन केही समय पश्चात शान्त हुन्छ, तर त्यति बेलासम्म धेरै शाखाहरू भाँचिसकेका हुन्छन्। क्रोध आँधी बेरी जस्तै हो, जुन केही समय पश्चात शान्त हुन्छ, तर त्यति बेलासम्म धेरै शाखाहरू भाँचिसकेको हुन्छ। त्यसपछि अर्को कविता छ उहाँको, व्यर्थको चिन्ता छोडिदेऊ, जो गुमाएका छौ कुनै अर्को माध्यमबाट प्राप्त हुनेछ। व्यर्थको चिन्ता छोडिदेऊ, जे गुमाएका छौ कुनै अर्को माध्यमबाट प्राप्त हुनेछ। रहस्यवादी कवि
जलालुद्दिन रुमीको कविताहरू सुन्यौँ। हामी आकलन गर्छौँ 13औं शताब्दी, आजभन्दा अब 600 वर्ष पहिला लेखेका कविताहरू कति जीवन्त छन् र कविताको शक्ति कति हुन्छ होइन। 600 वर्षपछि पनि उहाँको कविताहरू हामीले खोजी खोजी पढिरहेका छौँ र हाम्रो जीवन उपयोगी प्रेरणादायी कविताहरू छन्। र धेरैले भन्ने गर्छन् कविता किन लेख्ने, कविता लेख्नुको औचित्य के? सायद कविता लेख्नुको औचित्य हुन्थेन भने आज हामीले यो 600 वर्षपछि यो कविताहरू यहाँ पढिरहेको हुन्थेन होला सायद। त्यस कारणले कवितामा धेरै ठुलो शक्ति छ र हामीले महाभारत पनि पढ्छौँ, विश्वकै सर्वाधिक चर्चित ग्रन्थ। महाभारत पनि एउटा कविता नै हो। महाभारतमा त अब त्यसको बारेमा मैले भनिरहनु पर्दैन, त्यो कति विशाल छ, कति व्यापक छ भनेर। त्यस कारण कविताको शक्ति चाहिँ धेरै नै छ र हामीले आज 600 वर्षपछि रुमीका कविताहरू पढ्दा पनि थाहा पाइसकेका छौँ। र यति बेला हामीलाई हेर्ने धेरैजना थपिरहनु भएको छ। सीता तुम्खियाले मिठो कविता भन्नुभएको छ, धन्यवाद। तपाईँ पनि आउनुभयो, उहाँ पनि राम्रो कवि हुनुहुन्छ। भारती न्यौपाने दाहालले सुन्दर कार्यक्रम, त्यसमाथि जनक भाइको प्रस्तुति मजा लागिरहेको छ भन्नुभएको छ, धन्यवाद तपाईँहरूको मिठो साथको लागि। र यति बेला म फेरि अर्को एउटा कविता सुनाउन चाहन्छु यहाँनिर। अब यहाँनिर मैले क्वारेन्टाइनको समय छ, एकचोटि नेपाली कविहरू मिलेर एउटा क्याम्पेन चलेको थियो, इनफ इज इनफ क्वारेन्टाइन पोएट्री भनेर। र त्यसको लागि मैले केही छोटा कविताहरू लेखेको थिएँ। त्यसमा शीर्षक छैन, शीर्षक एउटै हो, क्वारेन्टाइन पोएट्री हो। र त्यसलाई मैले 1-2 भनेर त्यसलाई विभाजन गरेर लेखेको छु। यो कविता प्रस्तुत गर्न चाहन्छु। यो विश्व महामारीमा जसोतसो रोगबाट त बचे, तर भोकको बन्दुकले खाली पेटमै प्रहार गर्यो र ठाउँको ठाउँ ढले। यो विश्व महामारीमा जसोतसो रोगबाट त बचे, तर भोकको बन्दुकले खाली पेटमै प्रहार गर्यो र ठाउँको ठाउँ ढले। त्यस्तै अर्को एउटा छ क्वारेन्टाइन पोएट्री 2। यो मुसलधारे पानी यो हुरी बतास, यो मुसलधारे पानी यो हुरी बतास, कठै मेरो गुण भएकै रुखलाई काटेर तिमीले आगो ताप्यौ। यो मुसलधारे पानी यो हुरी बतास, कठै मेरो गुण भएकै रुखलाई काटेर तिमीले आगो ताप्यौ। त्यसपछि अर्को छ, म बिचारा कुकुर कसैले चुसेको हड्डी पैँचो लिएर आएको थिएँ। म बिचारा कुकुर कसैले चुसेको हड्डी पैँचो लिएर आएको थिएँ, तिमीले त्यो पनि सापट्टि मागेर लग्यौ। यो क्वारेन्टाइन पोएट्री र अहिले यो क्वारेन्टाइनमा हामीले भोग्नु परेको समस्याको बारेमा र सरकारले जति पनि विपन्न वर्गलाई जुन किसिमको राहत उपलब्ध गराउनु पर्ने हो अथवा कुनै वैकल्पिक एउटा माध्यम लगाएर उहाँहरूको सहजताको लागि उठ्नुपर्ने हो, नउठिसकेपछि केही कविहरूले चलाएको यो क्याम्पेनमा लेखिएका कविताहरू हुन्। र त्यस्तै गरेर अर्को एउटा लेखेको छु मैले, नम्रताको साथ भाडामा मागेको थियौ तिमीले यो देशको कोठा। नम्रताको साथ भाडामा मागेको थियौ तिमीले यो देशको कोठा, यस्तो पासा पल्टायौ म मालिकबाट सुकुम्बासी बने, तिमी भाडावालबाट घरधनी बन्यौ। त्यस्तै गरेर अर्को पनि छ क्वारेन्टाइन पोएट्रीको 5औं नम्बरको कविता, सरकार तिमी नै खाऊ पैसा तिमी नै खाऊ गाडी, सरकार तिमी नै खाऊ पैसा तिमी नै खाऊ गाडी, बिन्ती मलाई एक छाक भात देऊ। त्यस्तै गरेर 6 नम्बरको क्वारेन्टाइन पोएट्री छ, क्वारेन्टाइनमा जिउँदै मरिरहेछन् तिम्रै देशका नागरिक, क्वारेन्टाइनमा जिउँदै मरिरहेछन् तिम्रै देशका नागरिक, कहिलेदेखि संविधानमा मृत्युदण्डको सजाय पारित गर्यो। क्वारेन्टाइनमा जिउँदै मरिरहेका छन् तिम्रै देशका नागरिक, कहिलेदेखि संविधानमा मृत्युदण्डको सजाय पारित गर्यो। सरकार मलाई पनि जिउने वातावरण मिलाइदेऊ, सरकार मलाई पनि जिउने वातावरण मिलाइदेऊ, तिम्रो जोक्समा दिल खोलेर हाँस्ने मन छ। कविताहरू यो क्वारेन्टाइन पोएट्री मैले भर्खरै प्रस्तुत गरेँ र राज आशातीत आउनुभएको छ, एकदमै राम्रो कवि हुनुहुन्छ उहाँ, कति मजा रुमीलाई सुन्दै गर्दा भन्नुभएको छ। थ्याङ्क यू भेरी मच, तपाईँलाई स्वागत छ। त्यस्तै गरेर सृजना पौडेल भन्नुभएको, साह्रै राम्रो छ हजुरको कविता अनि स्वर भन्नुभएको छ, धेरै धेरै धन्यवाद सृजनाजी। निराज शर्मा दिदी हुनुहुन्छ, उहाँको मलाई चिनाउनु पर्दा एउटा बा कविता नै काफी छ।
र ट्रेडमार्क बनेको त्यो कविता, ब्रान्डेड मिठो कविता कवि भन्नुभएको छ, धन्यवाद। त्यस्तै गरी राम अधीन सम्भव ओहो मलाई ओहो साह्रै मार्मिक सर सल्युट भन्नुभएको छ, हजुरलाई पनि सल्युट। त्यस्तै गरेर छेत्री माधव आउनुभएको छ, राम्रो छ भन्नुभएको छ, धन्यवाद बिनाजु। ममता कर्मचारीले रियली नाइस लिसनिङ भन्नुभएको छ, धन्यवाद दिदी। र यति बेला म फेरि अरू केही कवितातर्फ लाग्न चाहन्छु। अब मैले फेरि अनुवाद कवितातर्फ लाग्छु। अनुवाद कवितामा अब पालो अब चाहिँ मैले एउटा नारीको पीडालाई लिएर लेखेको एउटा कविता पढ्न चाहन्छु। अलिकति लामो छ, तर यो नारी सम्पूर्ण नारीहरूको हिंसादेखि लिएर एउटा हिंसालाई समेटिएको कविता छ। यो कवितालाई लेख्नुभएको हो उदय प्रकाशले, र उदय प्रकाशले लेख्नुभएको यो कविता मैले नारी दिवसको दिनलाई टार्गेट गरेर अनुवाद गरेको थिएँ, र निकै सुन्दर छ यो कविता। र यो कविता चाहिँ मैले वास्तवमा युट्युबमा यसलाई वाचन गरेको हेरेको थिएँ। केही महिना पहिला इरफान खान सशक्त कलाकारले हामीलाई छोडेर गइसक्नु भएको छ, उहाँको एकदमै मर्मस्पर्शी आवाजमा मैले त्यो कविता सुनेको थिएँ। त्यसपछि मैले यो कवितालाई अनुवाद गरेँ, र कविताको शीर्षक छ नारी, मूल कवि उदय प्रकाश, र मैले अनुवादको प्रयास मात्र गरेको छु। एउटा नारीले पर्सबाट खुजुर पैसा निकालेर कन्डक्टरसँग घर जाने टिकट लिँदैछिन्। यहाँ धेरै नारीका कथा व्यथाहरू छन्, त्यसलाई त्यसरी बुझिदिनु होला। एउटा नारीले पर्सबाट खुजुर पैसा निकालेर कन्डक्टरसँग घर जाने टिकट लिँदैछिन्। केही घण्टा पहिला उनको बलात्कार भएको छ। त्यही बसमा अर्को नारी आफ्नै उमेरका लाचार नारीसँग महँगाईको विषयमा कुरा गर्दैछिन्। उनको कार्यालयको निरीक्षकले आज पनि मेमो पठाएको छ। त्यो नारी जसले सुखद दाम्पत्य जीवनको लागि निर्जल उपवास बसेकी छिन्, त्यो नारी जसले सुखद दाम्पत्य जीवनको लागि निर्जल उपवास बसेकी छिन्, सासूले उनको हत्या गर्छिन् भन्ने मनमा त्रास छ, निन्द्रामै चिच्याउने गर्छिन्। एउटा अर्को नारी मध्यरातमा बाल्कोनीमा उभिएर आफ्नो जडिया श्रीमानको प्रतीक्षा गर्दैछिन्। एउटा अर्को नारी मध्यरातमा बाल्कोनीमा उभिएर आफ्नो जडिया श्रीमानको प्रतीक्षा गर्दैछिन्, जो घर फर्किँदैछ आफू जस्तै कुनै विवश र असुरक्षित नारीको घरबाट। सन्देह, असुरक्षा र डरले काटिन भन्दा पहिले मिहिन आवाजमा प्रश्न गर्छिन्, कहाँ खर्च हुन्छ आधाभन्दा बढी तलब। एक नारी बच्चालाई नुहाउँदै गर्दा रुन थाल्छिन् बेस्सरी। एक नारी बच्चालाई नुहाउँदै गर्दा रुन थाल्छिन् बेस्सरी र लगातार बच्चालाई चुम्न थाल्छिन्। सायद बच्चामा देख्छिन् भविष्यको गुफा र शरण। एउटा नारीको हात जलेको छ, अर्को नारीको हातमा उम्लिएको पानी पोखिएको छ। अस्पतालमा 1000% जलेको महिलाको बयान लिइन्छ कि उनीहरू आफ्नै गल्तीले जलेका हुन्। उनीहरू बाहेक सबै निर्दोष छन्। गल्तीले उसको भाग्य फुटेको थियो र पड्किएको थियो। स्टप। एउटा नारीको नाकबाट बगिरहेको छ रगत, पुस्दै भन्छन्, कसम खान्छु मेरो अतीतमा कतै थिएन प्रेम। त्यहाँ थियो पवित्र शताब्दी, लामो आगो जस्तै एक्लोपन, जहाँ पाक्दै थियो तपाईँको लागि मेरो देह। एउटा नारीको नाकबाट बगिरहेको छ रगत, पुस्दै भन्छन्, कसम खान्छु मेरो अतीतमा कतै थिएन प्रेम। त्यहाँ थियो पवित्र शताब्दी, लामो आगो जस्तै एक्लोपन, जहाँ पाक्दै थियो तपाईँको लागि मेरो देह। यो कविताहरू पढ्दा कस्तो जिरिङ्ग भइरहेको छ आङ्नै। एउटा नारीको अनुहार सिङ्गमर्मरको ढुङ्गा जस्तै सेतो छ। सायद उनले आफ्नो गहना हराएकी हुन् वा आफ्नो दुःख कसैमाथि पोखिन्। सिलिङको अङ्कुशमा बाँध्दै छिन् पछ्यौरा, उनको प्रेमीले सार्वजनिक गरेको छ फोटो र प्रेम पत्र। एउटा नारीको अनुहार सिङ्गमर्मरको ढुङ्गा जस्तै सेतो छ। सायद उनले आफ्नो गहना हराएकी हुन् वा आफ्नो दुःख कसैमाथि पोखिन्। सिलिङको अङ्कुशमा बाँध्दै छिन् पछ्यौरा, उनको प्रेमीले सार्वजनिक गरेको छ फोटो र प्रेम पत्र। एउटा नारी फोन समातेर रुन्छिन्। एउटा नारी आफैसँग वार्तालाप गर्दै कुनै हिस्टेरियामा बाहिर निस्किन्छन्। केही नारी अस्तव्यस्त कपाल र पोसाकमा बस स्टेसनमा प्लेटफर्ममा प्रश्न गर्दैछन्। केही नारी अस्तव्यस्त कपाल र पोसाकमा बस स्टेसनमा प्लेटफर्ममा
प्रश्न गर्दैछन्, कुन गाडीमा बस्ने हो, कहाँ जाने हो यो संसारमा। एउटा नारी आजित भएर भन्छन्, तिमी जे मन लाग्छ गर, तर मलाई बाँच्न देऊ। एउटा नारी सहरको पार्कमा मृत अवस्थामा भेटिएकी छिन्, उसको लासको छेउमा रोइरहेको छ बच्चा। एउटा नारी सहरको पार्कको मृत अवस्थामा भेटिएकी छिन्, उसको लासको छेउमा रोइरहेको छ बच्चा। उनको झोलामा भेटिन्छ दुधको खाली बोतल, गिलास र एउटा रातो खेलौना बल, जसलाई हल्लाउँदा अझै पनि झिनझिन सङ्गीतको आवाज आउँछ। एउटा नारी तेजाबले जलेकी छिन्, खुसी यस अर्थमा छिन् किनभने उनको दाहिने आँखा सुरक्षित छ। र यो तेजाबको समस्या अहिले हामी नेपालमा पनि देख्न सक्छौँ र सरकारले एउटा राम्रो निर्णय चाहिँ अहिले तेजाबबाट जति पनि प्रभावित हुनुहुन्छ उहाँहरूको पढाइको खर्चदेखि र अन्य धेरै कुराहरू ल्याएको मैले देखेको थिएँ समाचारमा। यो एउटा राम्रो सुखद पक्ष हो। र तर त्यो तेजाबलाई पनि कसरी रोक्न सकिन्छ त्यसको बारेमा पनि केही बन्दैछ मस्यौदाहरू भन्ने सुनेको छु। र एउटा नारी तन्दुरमा जल्दै गर्दा आफ्नो हातका औँलाहरू बिस्तारै हल्लाउँछिन् बाहिरको अँध्यारो नाप्न। एउटा नारी तन्दुरमा जल्दै गर्दा आफ्नो हातका औँलाहरू बिस्तारै हल्लाउँछिन् बाहिरको अँध्यारो नाप्न। एउटा भुइँ पुस्दैछिन्, एउटा भाँडा माझ्दैछिन्, एउटा कपडा झटार्दै, एउटा सडक छेउमा बच्चालाई सुताएर गिट्टी कुट्दैछिन्। एउटा नारी भुइँ सफा गर्दै राष्ट्रिय च्यानलमा फेसन सो हेर्दैछिन्। एउटा नारी समाचार पढ्दैछिन्, संसदमा नारीको सिट बढ्दैछ। एउटा नारीको कलेजो बोरा बाहिर खसेको छ। एउटा नारीको कलेजो बोरा बाहिर खसेको छ। कलेजो भन्दैछ, मलाई कुनै नालीमा फालेर छिट्टै घर फर्कनु। विद्यालय पठाउनु पर्छ, नास्ता खुवाएर पठाउनुहोस्, पिठो त मुछेर राखेको थिएँ। दुनियाँमा लाखौँ लुकेका छन्, दुनियाँमा जन्म लिन अस्वीकार गर्दै, तर त्यहाँ पनि खोजिन्छ उनीहरूलाई ध्वनि तरङ्गको माध्यमबाट र हत्या गर्न निक्लिन्छ धारिलो पत्ती। दुनियाँमा लाखौँ लुकेका छन्, यस दुनियाँमा जन्म लिन अस्वीकार गर्दै, तर त्यहाँ पनि खोजिन्छ उनीहरूलाई ध्वनि तरङ्गको माध्यमबाट र हत्या गर्न निक्लिन्छ धारिलो पत्ती। राजधानीको प्रहरी चौकीमा एक अर्कालाई स्पर्श गरेर चुपचाप जमिनमा बसिरहेका छन् दुई नारी, तर सारा दुनियाँमा गुन्जिएको छ उनीहरूको हाहाकार र चित्कार। धन्यवाद। एकदमै यो मार्मिक कविता थियो र म यो कविता पढ्दै गर्दा आफ्नो जिउ नै सिरिङ्ग भएको पाएँ। र भारती न्यौपानेदारले मिठो कविता भन्नुभएको छ। पुष्कर बिष्ट आउनुभएको छ, एउटा राम्रो कवि हुनुहुन्छ। वाव ब्रदर्स, साह्रै राम्रो कविताहरू सुनिँदैछ भन्नुभएको छ। र हामीले लगभग 45 मिनटको समय कटाइसकेको छ। हामी 10 मिनट जस्तो सँगै रहन्छौँ होला। अब केही मेरा आफ्नै कविताहरू सुनाउन चाहन्छु। कविताको शीर्षक भोक, र यो भोक शीर्षकमा मैले 2वटा कविता लेखेको छु। एउटा कविता यस्तो छ। किनार छेउमा बल्छी थापिरहेको भोको मानिस, किनार छेउमा बल्छी थापिरहेको भोको मानिस, बल्छीको टुप्पोमा अल्झाइएको खाद्य पदार्थको सुगन्धमा आकर्षित भएर, बल्छीको टुप्पोमा अल्झाइएको खाद्य पदार्थको सुगन्धमा आकर्षित भएर अघि बढिरहेको भोको माछा। हेर्दा हेर्दै बल्छीमा झुन्डिरहेछ माछा। मलाई लाग्यो भोकले जन्तुलाई मर्न र मार्न मजबुर गराउँछ। मलाई लाग्यो भोकले जन्तुलाई मर्न र मार्न मजबुर गराउँछ। त्यस्तै गरेर भोक प्रकरणमा अर्को एउटा कविता। मन्दिर दर्शन गरेर फर्किरहेको सम्पन्न परिवार, मन्दिर दर्शन गरेर फर्किरहेको सम्पन्न परिवार, मन्दिरको ढोका बाहिर उत्कट अभिलाषाको साथ भिख मागिरहेको भोको भिखारी। मन्दिर दर्शन गरेर फर्किरहेको सम्पन्न परिवार, मन्दिरको ढोका बाहिर उत्कट अभिलाषाको साथ भिख मागिरहेको भोको भिखारी। एक सज्जनले सुनको औँठी निकालेर टक्राए, एक सज्जनले सुनको औँठी निकालेर टक्राए, भिखारीलाई भोक्तव्य लागेन, अस्वीकार गर्यो। भिखारीलाई भोक्तव्य लागेन, अस्वीकार गर्यो र औँलाले पूजा थालीको नैवेद्यमा इसारा गर्यो। भोक प्रकरणको 2वटा कविता मैले सुनाइसकेको छु र हामी लगभग 45 मिनटको समय काटिसकेका छौँ। र ममता कर्मचारी दिदीले मार्मिक भन्नुभएको छ, धन्यवाद। र यस्तै गरेर मेरो एउटा अर्को कविता छ, शरबत।
शरबत वाचन गर्न चाहन्छु। शरबत जुस दोकानमा बनाउँदै थियो शरबत, प्रचण्ड गर्मीको प्यास मेटाउने। जुस दोकानमा बनाउँदै थियो शरबत, प्रचण्ड गर्मीको प्यास मेटाउने। अलिकति चिनी, अलिकति बिरे नुन, अलिकति कागती, अलिकति पुदिना मिश्रण गरेर मजाले घोलेर बनायो शरबत। आहा, कति रसिलो, पुरै तृष्णा मेटाउने। यो पृथ्वी तिर्खाएको पनि धेरै भयो, यो पृथ्वी तिर्खाएको पनि धेरै भयो। अलिकति ओम, अलिकति क्रस, अलिकति वर्धमान चन्द्रमा, अलिकति धर्मचक्र मिसाएर मजाले घोलेर त्यो शरबत पृथ्वीलाई पिलाउन सके। ओहो, कति राहत महसुस गर्दो हो। शरबत कविता सुन्नुभयो भर्खर तपाईँले। र त्यस्तै गरेर मसँग अर्को एउटा कविता छ। एउटा अलिकति रमाइलो खालको कविता म तपाईँलाई सुन्न चाहन्छु। यसमा प्रयोग भएका बिम्बहरू अलिकति फोहोरी बिम्बहरू छन् भनौँ। र फोहोरी भन्नाले सुन्न सकिने फोहोरीहरू छन्, सुन्न नसकिने अश्लील चाहिँ छैन। सी ग्रेड तिम्रो याद। कविताको शीर्षक छ सी ग्रेड। सी ग्रेड तिम्रो याद। चाया जस्तै तिम्रो याद टाउकोमा टेकेर बस्छ। चाया जस्तै तिम्रो याद टाउकोमा टेकेर बस्छ। घरिघरि चिलाइरहन्छ झझल्को जस्तै। बेसरी कनाएर शान्त हुन्छ एकछिनलाई, तर असर छोडेर जान्छ तिम्रो धोकाले झैँ, अनि टट्टाउँछ फेरि निकै बेर। तिम्रो याद हात गोडाका नङ जस्तै बढिरहन्छ। सम्हालेर राखौँ त फोहोरले रोगी बनाउँछ, काटेर फालु त फेरि पलाउँछ। तिम्रो याद हात गोडाको नङ जस्तै बढिरहन्छ। सम्हालेर राखौँ त फोहोरले रोगी बनाउँछ, काटेर फालु त फेरि पलाउँछ। कहिलेकाहीँ बेसरी दुख्छ पिलोले अत्ताए झैँ। कहिलेकाहीँ बेसरी दुख्छ पिलोले अत्याए झैँ तिम्रो यादले। मौसमी रुगाखोकी जस्तै तिम्रो याद। मासिक नबोलाएको पाहुना जस्तै तिम्रो याद। पखला जस्तै बग्छन् आँखाबाट तिम्रो याद। पखला जस्तै बग्छन् आँखाबाट तिम्रो याद। लुतो बनेर तडपको गाउगुती लगाउँछन् तिम्रो यादले। हावाहरू पनि प्रदूषित पार्छ तिम्रो यादले। हावाहरू पनि प्रदूषित पार्छ तिम्रो यादले। कहिले डकारको ढ्याउले, कहिले ग्यासको विस्फोटले। हावाहरू पनि प्रदूषित पार्छ तिम्रो यादले। कहिले डकारको ढ्याउले, कहिले ग्यासको विस्फोटले। ओठ पनि चिरिएको खेत झैँ भएको छ तिम्रो यादले। ओठ पनि चिरिएको खेत झैँ भएको छ तिम्रो यादले। औषधि त तिमीलाई थाहै छ, तिम्रो ओठको लिपगार्ड कहिले लगाइदिन्छ। यो अलिकति रमाइलो खालको कविता तपाईँले भर्खरै सुन्नुभयो। सी ग्रेड तिम्रो याद। राम अदिन सम्भवले अद्भुत बिम्बहरू देख्छु तपाईँको हरेक कविताहरूमा भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर। र अब हामी एकदमै कार्यक्रमलाई लगभग बिस्तारै टुङ्गाउने तर्खरमा छौँ र केही कविताहरू म चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। आज मैले प्रेमिल कविताहरू पढेको छैन जस्तो लागिरहेछ। म एउटा प्रेमिल कविता पढ्न चाहन्छु यहाँनिर। उषा शेरचन आदरणीय दिदी आउनुभएको छ। नमस्कार भाइ, हार्दिक बधाई पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद, तपाईँलाई स्वागत छ। कविता छ अनामिका। कसरी सम्बोधन गरौ खै तिमी अपरिभाषित छौ। शब्दहरूको अर्थभन्दा टाढा, अनमोल रत्नभन्दा बहुमूल्य तिमीलाई वर्णन गर्नु मेरो असफल प्रयास मात्र हुनेछ। कसरी सम्बोधन गरौ खै तिमी अपरिभाषित छौ। शब्दहरूको अर्थभन्दा टाढा, अनमोल रत्नभन्दा बहुमूल्य तिमीलाई वर्णन गर्नु मेरो असफल प्रयास मात्र हुनेछ। तिमीलाई सम्झिरहँदा म त्यो निस्वार्थ बग्ने पानीको मूल सम्झिन्छु, जसले अरौँ प्यासहरू निशुल्क मेटाउँछ। घामका किरणहरू सम्झिन्छु, जसले कठाङ्ग्रिएका आङहरूलाई न्यानोपन बेहिसाब प्रवाह गर्छ। पवनका झोकाहरू सम्झिन्छु, जसले अविरल निष्प्राणहरूमा प्राण भरिरहन्छ। तिमीलाई सम्झिरहँदा म स्पर्शहीन स्पर्शहरूलाई सम्झिन्छु, जसरी एक झलक कल्पनाले मुटुको ढोका ढकढकाउँछ अनि मेरा मन्द ओठहरू खुलिदिन्छन्। जसरी तिम्रो काल्पनिक श्रव्य दृश्य मानसपटलमा नाचिरहँदा मेरा परेलाहरू झिम्किन बिर्सन्छन्। तिमीसँग वार्तालापमा पुलकित हुन्छन् ओइलाउन लागेका रहरहरू। हृदयको स्पन्दनले मिठो रिदम बजाउँछ, उफ्री उफ्री हलचल गर्छन् रक्तनालीमा रगतका नर्तकीहरू।
कालो अँध्यारो अदृश्य रातहरूमा तिमी जुनकिरी जस्तै चम्किँदै आउँछौ, प्रज्वलित गर्छौ मेरो गुफा बसिरहेको चाहनालाई। म तिमीलाई अमूर्तमा भेट्छु, फुलमा होइन सुगन्धमा, जुनमा होइन शीतलतामा, आकाशमा होइन अनन्ततामा, रङमा होइन बेरङ्गमा। म तिमीलाई बिछोडभित्रको मिलनमा भेट्छु, जस्तो कि घाम र जुन, अँध्यारो र उज्यालो, मृत्यु र जीवन। त्यसैले अनामिका, तिमी परिचित नै रहनु मेरो लागि। रहस्यभित्रको ब्रह्माण्ड नै रहनु मेरो सोलमेट। आत्माले अङ्कमाल गरोस्, आत्माले चुम्बन गरोस्, आत्माले हातेमालो गरोस्, तर यसलाई आवरणमा कहिल्यै प्रदर्शित हुन नदेऊ, किनभने आवरणको जीवन निश्चित हुन्छ, आत्मा अजम्बरी हुन्छ, न जन्मिन्छ न मर्छ। ए अनामिका, तिमी र मलाई आत्मादेखि आत्मासँग जोड्ने एउटा औँठी चिनो लिएर जाऊ। ए अनामिका, तिमी र मलाई आत्मादेखि आत्मा जोड्ने एउटा औँठी चिनो लिएर जाऊ, जसलाई तिम्रो अनामिका औँलामा लगाउनु सुनेको छु। अनामिका औँलाको स्नायुको तार मुटुसम्म जोडिएको हुन्छ अरे। यो अनामिका शीर्षकमा कविता सुन्यौँ र यति बेला 6:55 भएको छ र कार्यक्रममा अब बिट मार्नुपर्छ जस्तो मलाई लागिरहेको छ। र यतिन्जेलसम्म तपाईँहरूले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवती कडेल म पनि आइपुगेँ, तपाईँको कविताको फ्यान जो परे भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र अब चाहिँ कार्यक्रम सकिएको छ, रेकर्डेड हेर्नको लागि अनुरोध गर्दछु। र सावित्रा पाण्डे काफ्लेले आहा भन्नुभएको छ, उषा दिदीले वा सुन्दर प्रेमिल कविता भन्नुभएको छ। हामी कविताको यो कार्यक्रमलाई बिट मार्ने तर्खरमा छौँ। दिपा राई पुन दिदीलाई धेरै धेरै धन्यवाद यो सुवर्ण अवसरको लागि। र उहाँ युएसमा बस्नुहुन्छ, युएसमा बसेर पनि यसरी नेपाली साहित्यलाई उहाँले माया गरिरहनु भएको छ। उहाँ गीतकार तथा कवि पनि हुनुहुन्छ। उहाँका गीतहरू यो पेजमा पनि उपलब्ध छन्, हेर्न सक्नुहुन्छ। र आज आएर मलाई साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु र आजको कार्यक्रम यहीँ सक्ने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभ सन्ध्या, शुभ दिन, शुभ पल। सुरक्षित रहनुहोला। कोरोनासँग डराउने होइन, कोरोनालाई हराउने। हस्त नमस्कार।